यति बेला सामाजिक सञ्जालभरि धरानका मेयर हर्क र काठमाडौँका मेयर बालेनको चर्चा छ मेयर हर्क आफ्नो फेसबुक पेजमा दिनभरिमा तीसदेखि पैतिस आलोचनात्मक स्ट्याटस राखेर रा चर्चामा छन् भने बालेन अवैध संरचनामा डोजर चलाएर आजको अङ्कमा हामी यसै विषयमा चर्चा गर्नेछौं नमस्कार केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन प्रसारण हुने ट्रेन्डिङ एक्सप्रेसमा तपाईँलाई स्वागत छ म पूजा पन्त सामाजिक सञ्जालमा निकै लोकप्रिय रहेका अनि मेयर भएपछि गरेका कामको पनि तारिफ भएका हर्कको बालिन प्रतिको टिप्पणीले निकै नै आलोचना भएको छ यसै क्रममा धरानमा श्रमदानका लागि मानिसहरूलाई आह्वान गर्ने नाममा उनले सामाजिक सञ्जालमा धम्कीपूर्ण सन्देश लेखेको समेत आरोप लाग्न थालेको छ मेयर हर्क एकोहोरो भएर आफ्नो काममा नलागी बरालिएको भन्दै सर्वसाधारणले शान्त रहन सुझाव दिन थालेका छन् हर्कल सामाजिक सञ्जालमा निकै सक्रिय हुने जनप्रतिनिधिमा पर्दछन् उनी आफूले गरेका हरेक कार्यहरूको विवरण नै सामाजिक सञ्जालमा राख्छन् जनप्रतिनिधि भएर आएपछि उनले गरेका दैनिक काम कारवाहीमा सन्तुष्ट हुनेहरू पनि धेरै छन् अभियन्ताको काम गर्दै र विभिन्न सामाजिक कार्यक्रम चलाउँदै आएका साम्पाङका समर्थकहरू धरानमा धेरै नै थिए तर उपमहानगरका मेयर बनेपछि एकाएक अत्यधिक समर्थक पाउन सफल भए उनले सामाजिक सञ्जालमा राखेका स्ट्याटसमा अभिव्यक्ति दिनेहरू पनि धेरै नै देखिन्छन् उनले लेखेका हरेक स्ट्याटसमा आउने अभिव्यक्ति ठिकै हुने गरेका थिए जसबाट उनको पक्षमा धेरै मत रहेको देखिन्थ्यो उनले धरानको विकासका लागि नौ दस एघार र बाह्र कक्षामा पढ्ने प्रत्येक विद्यार्थीले कम्तीमा वर्षको सात दिन सकेको श्रम गर्नुपर्छ त्यो सरसफाई वृक्षारोपण लगायत जे पनि हुन सक्छ भन्दै एउटा स्ट्याटस लेखे जुन स्ट्याटसमा उनका समर्थकहरूले पनि उनले दिएको अभिव्यक्ति गलत भएको टिप्पणी गरे विद्यार्थीले श्रमदान गर्नुपर्ने विषयमै उनले फेरि दोस्रो पटक स्ट्याटस राखे जसमा उनले धरान नगर विकासका लागि श्रमदान नगरे परीक्षामा उत्तीर्ण नहुने नियम लागू गरिनेछ भनेका थिए त्यसपछि भने उनी बढी आलोचित भएका छन् साथै उनले यो स्ट्याटसमा आफ्नो बचाउ गर्दै श्रमदानको अर्थ बेसरी काममा जोत्न नखोजेको र विद्यार्थीको सहभागिता प्रतीकात्मक हुने पनि खुलाएका थिए उनको यो अभिव्यक्तिमा धम्कीपूर्ण र अराजक भाषा प्रयोग भएको भन्दै सामाजिक सञ्जालमा चौतर्फी विरोध भएको छ हर्कलाई उनका आफ्नै समर्थकहरूले पनि यस्ता किसिमका धम्की दिएर बालबालिकामाथि मानसिक तनाव नदिन समेत सुझाव दिएका छन् तर उनले भने आलोचना गर्ने व्यक्तिहरू नै कसैबाट परिचालित भएको भन्ने अभिव्यक्ति दिएका छन् उसो त मेयर साम्पाङ गत साउनमा काठमाडौँ आएर फर्केदेखि नै विवादित बनेका थिए काठमाडौँवासीलाई यहाँका जनप्रतिनिधिले फोहरमा राखेको भन्दै काठमाडौँको फोहोरले आफू बिरामी नै परेको उनले बताएका थिए काठमाडौँको विषयमा लगातार स्ट्याटस लेखेका हर्कले आफूले स्ट्याटस लेखेकै कारण काठमाडौँको फोहोर उठेको पनि भन्न पछि परेनन् उनले काठमाडौँको विषयमा बोल्नु जायज नभएको सर्वसाधारण बताउँछन् धरानको विषयमा अरूले बोल्दा मन नपराउने हर्कले काठमाडौँको विषयमा भने निकै चासो राखेका छन् उनले काठमाडौँको विषयलाई लिएर टाउको दुखाउन नपर्ने सर्वसाधारणहरूको भनाइ छ साथै उनको व्यवहार हेर्दा पहिलेको भन्दा परिवर्तन भएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको बुझाइ छ धरान र काठमाडौँ फरक भएकाले एक ठाउँमा राखेर हेर्न नहुने सर्वसाधारणको भनाइ छ यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भने फेरि नयाँ विषयले चर्चा चुलिएको छ उनी भूमिगत पार्किङ खाली गर्न सरकारी बिल्डिङसम्म पुगेका छन् मेयर बालेन्द्र शाह र महानगरीय प्रहरी सहितको टोलीले भदौ छ गते बानेश्वर चौकस्थित बानेश्वर कम्प्लेक्समा पुगेर अन्डरग्राउण्ड पार्किङका पसलहरू हटाउन सुरु गरेको थियो महानगरले नक्सामा बेसमेन्ट पार्किङ उल्लेख गरी नक्सा पास भएका भवनहरूले भाडा लगाएर पसलहरू सञ्चालन भइरहेका कम्प्लेक्सहरूबाट पसल, पसल हटाउन थालेको हो पार्किङको लागि प्रयोजनमा आउने भनेर नक्सा पास गरेका उक्त भवनहरूबाट पसल हटाउन पैँतिस दिन अघि महानगरले एक सार्वजनिक सूचना निकालेको थियो सूचना मार्फत नक्सामा जुन प्रयोजनका लागि बनाइएको संरचना हो त्यही बमोजिम प्रयोग नगरिएको भएमा हटाउनुपर्ने भनिएको थियो तर महानगरले दिएको पैँतिस दिनको समयभित्र कम्प्लेक्स तथा भवनका सम्बन्धित व्यक्तिले चासो नदेखाएपछि महानगरले स्थलगत अनुगमन सुरु गर्यो अनुगमनका क्रममा बानेश्वर कम्प्लेक्सको अन्डरग्राउन्ड छिड्ने ठाउँमै सटर बनाएर अन्डरग्राउन्डमा पसल सञ्चालन गर्न दिएको पाएपछि पसल हटाउने काम त्यहीँबाट सुरु भएको थियो बानेश्वर कम्प्लेक्सबाट सुरु भएको यो काम बिस्तारै पूरै महानगरभित्र थालिएको छ बिहिबार नेकपा एमालेका नेता एवं सांसद महेश बस्नेत र काठमाडौँ महानगरका मेयर बालन शाहबीच धम्कीपूर्ण सवाल जवाफ नै भयो सामाजिक सञ्जाल मार्फत एकले अर्कोलाई धम्कीपूर्ण भाषा प्रयोग गर्दै सवाल जवाफ गरेका हुन् बालिनले अल्फाबिटा कम्प्लेक्सको अवैध संरचनामा डोजर चलाएपछि बस्नेतले झोकिएर बालेनलाई दुई सवाल सोधेका छन् यी सवालमा बस्नेतले अल्फाबिटाका सञ्चालक द्विराज शर्मा शिवाकोठीलाई आफ्नो पार्टीको मान्छे भन्दै एक साधन डोजर चलाएको आशय व्यक्त गरेका छन् शर्मा र बस्नेतले सँगै खिचेको फोटो राखेर रा, उनले शर्मा एमाले कार्यकर्ता भएको देखाउन खोजेका छन् त्यति मात्र होइन बस्नेतले अवैध संरचना भत्काउनुलाई मेयरको सन्खी र लहरी आतंक भनेका छन् लगत्तै मेयर शाहले पनि शर्मासँगको आफ्नै फोटो राखेर रा बस्नेतको जवाब फर्काएका छन् जवाफ मात्र होइन उनले घुमाउरो ढङ्गले बस्नेतको घरको पनि नक्सा पास छ कि छैन भनेर सोध्दै नक्सा पास नभए भत्काइदिने आशयमा जवाफ लेखेका छन् बालेनको जवाफमा बस्नेत अर्को स्ट्याटस लेख्छन् दुई चार सय फेसबुकै फ्यान भएर नमात्तिन भन्दै घुमाउरो ढङ्गले रविन्द्र मिश्रको हालत हुने धम्की दिएका छन् दुई नेताबीच अल्फाविटा कम्प्लेक्सका मालिक दुईराज शर्मा शिवाकोटीका कारण सवाल जवाफ देखिन्छ बस्नेतले शर्मा एमाले कार्यकर्ता भएको दावी गर्छन् भने सँगै फोटो खिच्दैमा कोही कुनै पार्टीको नेता कार्यकर्ता नहुने त्यस्तो ठान्ने हो भने उनी मसँग पनि फोटो खिचेका छन् उनी स्वतन्त्र हुन् भन्ने सन्देश बालेनले दिन खोजेका छन् अवैध र अनाधिकृत रूपमा प्रयोग भइरहेका घर टहरा भत्काउने अभियानलाई काठमाडौँ महानगरपालिकाले शनिबार पनि निरन्तरता दिएको छ शनिबार वनस्थली चोकबाट ढुङ्गेधारा जानेतर्फ रहेको अनाधिकृत घर टहरा महानगरले भत्काइदिएको छ सार्वजनिक जग्गामा रहेको स्वीकृत नली बनाएको घटहरा भत्काउन सुरु गरिएको छ केही स्थानीयले विरोध गरे पनि डोजर चलाउन सुरु भएको छ देशभरका मानिसको जमघट हुने महानगरपालिकामा पार्किङ मुख्य समस्या बनेको छ बानेश्वर कम्प्लेक्स अगाडि पनि मोटरसाइकलहरू अव्यवस्थित रूपमा पार्किङ भइरहेको देखिन्छ तर घरधनीहरूले पार्किङ गर्ने भनेर नक्सा पास गरेको भवनमा अन्य प्रयोजनको लागि प्रयोग गर्दा बाहिर पार्किङलाई थप अव्यवस्थित बनाइदिएको छ व्यावसायिक प्रयोजनका लागि भवन निर्माण गर्दा पार्किङ बनाएपछि आफ्नो कम्प्लेक्सहरूमा आएका ग्राहकहरूको जिम्मा पनि उनीहरूले नै लिनुपर्ने हुन्छ तर त्यति ठुलो कम्प्लेक्समा सेवा लिन आएका सबै ग्राहकहरूले बाहिरी पार्किङ गर्दा व्यवस्थापन पनि कठिन हुन्छ महानगरबाट छुटसहित लिएर नक्सा पास भएका कम्प्लेक्सले नक्सामा उल्लेखित प्रयोजन अनुरूप प्रयोग गर्नुपर्ने महानगरको भनाइ छ काठमाडौँ महानगरपालिकाभित्र अधिकांश सपिङ कम्प्लेक्सहरूमा अन्डरग्राउन्ड पार्किङ नभएको देखिन्छ कतिपय कम्प्लेक्सले पार्किङका लागि बनाइएको संरचनाभित्र भर्याङ बनाएर पसलहरू सञ्चालन गरिरहेका छन् महानगरभित्रका मल तथा कम्प्लेक्सहरूमा पार्किङहरू आफ्नो व्यवसाय सञ्चालनका लागि व्यवसायीले नै प्रयोग गर्न पाउँछन् त्यसरी बनेका पार्किङहरू सीमित मूल्य लिएर अन्य सर्वसाधारणलाई प्रयोग गर्न दिन पाउने अधिकार पनि व्यवसायीलाई नै छ महानगर भित्र रहेका सपिङ मल र कम्प्लेक्सहरूमा नक्सामा पास भएर पार्किङको व्यवस्था भएको भए पनि सर्वसाधारणले आफूलाई यो सम्बन्धमा थाहा नभएको बताउँछन् तर पार्किङ सञ्चालन गर्नुको सट्टा पसलहरूकै लागि भाडामा दिने गरेको बुझेपछि यस्तो काम नराम्रो भएको सर्वसाधारणहरू बताउँछन् साथै अहिलेको कदम राम्रो भएको उनीहरूको बुझाइ छ जुन कामको लागि अनुमति लिएर बनाइएको हो त्यही कामका लागि प्रयोग हुनुपर्ने सर्वसाधारणहरूको भनाइ छ यसबाट बाहिरको पार्किङ व्यवस्थापन राम्रो हुने अधिकांश सहरवासीहरू बताउँछन् हवस् त आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै केन्द्रबिन्दु टिभी हेर्दै र केन्द्रबिन्दु डट कम पढ्दै गर्नुहोला नमस्कार